पालिकाहरूको मात्रै खबर दिने नेपालको एउटै खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। प्रत्येक दिन हामी 1 घण्टा पालिकाका खबर लिएर आइरहेका छौं। पालिका खबर आइसिआइडी प्रालीको ब्रान्ड हो। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन न्युज पोर्टलबाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। हाम्रो मासिक पत्रिका पालिका खबर हरेक महिनाको 1 गते पढ्न पाउनुहुनेछ। आजको पालिका खबर बुलेटिन सुरु गरौं मुख्य खबरबाट। निजगढका कृषकलाई धानको बिउमा झेल, अनुसन्धान नगरी मलखाद र बिउ सिफारिस गर्दा सरकार यसपटक पनि भयो फेल। स्वाब सङ्कलन गर्न अब घर घरमै आउँदैछ मोबाइल भ्यान, विराटनगरका बिरामी, अशक्त र अपाङ्गलाई राहत। बाँझो खेत देख्नै हुन्न धुरकोटका युवाले, बाँझो फोर्न पालिकाबाट अनुदान पाएपछि समूह बनाएर माटोसँगै खेल्दैछन् युवा। पहाडकी रानी बन्दीपुरमा बन्दैछ आकर्षक जनप्रतिनिधि पार्क, पूरा होला त हिमाली दृश्यको मजा लिने पर्यटकको आश। अझै रोकिएन महिला हिंसा, धनुषामा 2.5 महिनामा 14 बलात्कारका घटना, अधिकांश पीडित 18 वर्ष मुनिका। र फड्के किराले खायो कञ्चनपुरका किसानको धानबाली, स्थानीय सरकारले चासो नदेखाएपछि गाउँमा अनिकालको त्रास। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। विश्वभर कोरोना महामारीको जोखिम बढिरहेको छ। दैनिक लाखौंको संख्यामा संक्रमित भइरहेका छन् भने हजारौंको संख्यामा कोरोनाबाट ज्यान गुमाइरहेका छन्। नेपालमा पनि कोरोनाको फैलावट र जोखिम दिनदिनै बढ्दो क्रममा छ। पीसीआर परीक्षण, उपचार, व्यवस्थापन र अन्य सवालमा संघीय र प्रदेश सरकारको गतिशीलता र क्रियाशीलता अपेक्षा गरे अनुसारको देखिँदैन। तथापि केही स्थानीय तहहरूले आफ्नै पहलमा कोरोनाको जोखिमबाट स्थानीयलाई जोगाउन र बचाउन उदाहरणीय पहल गरिरहेका छन्। यस्तै काम गरेको छ विराटनगर महानगरपालिकाले। मोरङबाट पालिका खबरदाता अर्जुन कुलुङ राईको यो रिपोर्ट। कोरोना नियन्त्रणका लागि नेपालका स्थानीय सरकार आफ्नै तवरले सक्रिय रहँदै आएका छन्। संघीय र प्रदेश सरकारबाट अपेक्षित सहयोग प्राप्त हुन नसकेका गुनासाहरू आइरहँदा केही स्थानीय तहले भने आफ्नै स्रोत, साधन र बलबुताबाट कोरोना नियन्त्रण र उपचारको प्रबन्धमा जुटेका छन्। मोरङका 17वटै पालिका कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित भइरहेका बेला विराटनगर महानगरपालिकाले भने प्रदेश 1मै पहिलो पटक स्वाब सङ्कलनका लागि मोबाइल भ्यान सञ्चालन गरेको छ। पीसीआर स्वाब सङ्कलनका लागि महानगरपालिकाले वातानुकूलित मोबाइल भ्यान सञ्चालन गरेको हो। महानगरले सञ्चालन गरेको भ्यान ई रिक्सालाई सुरक्षित तथा सुविधा सम्पन्न बनाई भ्यानमा विकास गरिएको छ। मानिस बोलाउनका लागि माइक, स्वाब लिने ठाउँ, दिने ठाउँ, एसीको व्यवस्था, स्यानिटाइजर, स्वाब लिनेलाई सुरक्षित पन्जा लगायत पीसीआर गर्नलाई चाहिने स्वास्थ्य मापदण्ड पुरा गरिएको छ। अहिले यो भ्यानले घर घरमा पुगेर अशक्त, बिरामी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका लगायतको पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिरहेको छ। महानगरवासीको स्वास्थ्यलाई ख्याल गर्दै क्वारेन्टिन, आइसोलेसन निर्माण, निजी अस्पतालसँगको सहकार्य,
होटेल आइसोलेसन लगायतको काम पनि भइरहेको छ। अहिले स्वाब भेन हामीले घर-घरमै स्वाब भेनबाट चाहिँ हामीले अशक्तहरू, बिमारीहरू, ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गता भएकोलाई घर-घरमा हामीले सबसँग गरेका छौँ। हामीले क्वारेन्टाइन बनाउने कुरा हामीले गरेका छौँ। हाम्रो प्रोटोकल नपरे पनि आइसोलेसन हामीले बनाइरहेका छौँ। हामीले निजी हस्पिटलहरूसँग हामीले सहकार्य गरेर चाहिँ डेडिकेटेड हस्पिटलको रूपमा चाहिँ निजी हस्पिटल साझेदारी गरिरहेका छौँ। विराटनगर महानगर यो भ्यान सञ्चालन गर्ने मात्र पहिलो होइन, पहिलो पटक सोडियम हाइड्रोक्लोराइडबाट सेनिटाइजर गर्ने काम पनि महानगरपालिकाले गरिसकेको छ। कोरोना संक्रमण भारतमा फैलिएसँगै सीमामा हेल्थ डेस्कको व्यवस्था गर्ने, जोखिम भत्ता दिने तथा बिमा गर्ने कार्यमा पनि महानगरपालिका पहिलो हो। विराटनगरको नगरवासीको स्वास्थ्यलाई ख्याल गर्दै अधिकतम हामीले गर्न सक्ने, हाम्रो क्षमताभन्दा बढी, हाम्रो कार्यक्षेत्रभन्दा बढी काम महानगरपालिकाले गरिरहेछ। हामी दिनरात लागेर जनतालाई जोगाउन, यो अवसर सङ्कटमा पनि अवसर हुन्छ, यसलाई अवसर ठानेर जनताको सेवामा हामी समर्पित गरेर काम गरिरहेछौँ। दैनिक 300 को हाराहारीमा कन्ट्र्याक्टरसिंहबाट स्वाब सङ्कलन गरेर PCR परीक्षण गरिरहेको छ महानगरपालिकाले। यस बेला विराटनगरवासीको स्वास्थ्य जोखिमलाई न्यूनीकरण गर्न मोबाइल भ्यान निकै लाभदायक भएको छ। जहाँ हामीलाई खबर आउँछ चाहिँ यदि कुनै व्यक्ति हस्पिटलमा भर्ना हुनलाई अप्ठ्यारो भएको छ, PCR रिपोर्ट चाहिएको छ, अपरेसन गर्नलाई अप्ठ्यारो भएको छ, PCR रिपोर्ट चाहिएको छ, त्यस्तो ठाउँमा चाहिँ नि हाम्रो मोबाइल टिम गएर हामीले एउटा छुट्टै ल्याबको स्टाफ राखेका छौँ र एउटा चाहिँ नि ड्राइभर त्यहाँ हामीले खडा गरेका छौँ। उहाँहरू जतिखेर हामीले खबर सूचना दिन्छौँ। मुलुक सङ्घीय संरचनामा गएसँगै शिक्षा र जनस्वास्थ्य प्रतिको जिम्मेवारी पनि स्थानीय तहमा आएको छ। स्थानीयवासीका स्वास्थ्य लगायतका सवालमा स्थानीय तह जति जिम्मेवार र संवेदनशील रहन्छन् त्यति नै जनस्वास्थ्यको अवस्था पनि सुदृढ हुनेछ। विराटनगर महानगरपालिकाले झैँ जनस्वास्थ्यमा अन्य स्थानीय तहले पनि चासो दिएर काम गरे नागरिकले अकालमै ज्यान गुमाउने थिएनन्। बलात्कार अनि बलात्कारपछि हत्या, त्यो पनि नाबालिकादेखि वृद्धसम्म। कानुनले नै जघन्य ठानेको अपराध हो बलात्कार अनि हत्या, तर मान्छे यही जघन्य अपराध गर्न उद्धत छ। दिनहुँ जसो बलात्कार र हत्याका घटनाहरू सुन्नुपर्दा कानहरू पनि टिठलाग्दा भइसकेका छन् मान्छेका। तर यो जघन्य अपराधमा कमी हुने देखिँदैन। अबोध बालिकादेखि पितृ समान वृद्धमाथि पनि बलात्कार भइरहेका छन्। मान्छे भित्रको राक्षसी स्वभावले न अबोध भन्यो न त वृद्ध। अनि बलात्कारपछि मान्छेको ज्यान समेत लिइएको छ अधिकांश घटनामा। आखिर किन यसरी बढिरहेको छ बलात्कार र हत्याको घटना? धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको यो रिपोर्ट। बलात्कार अनि हत्या, यस्तो खबर दिनहुँ जसो सुन्नु परेको छ अहिले। पछिल्लो समय बाहिर आएका बलात्कार र बलात्कारपछि हत्याका घटनाले हरेक व्यक्ति र सरकार अनि समाजलाई गम्भीर हुन बाध्य पारेको छ। पछिल्लो 1 वर्षमा मात्र लैङ्गिक हिंसाका कारण 47 महिलाको हत्या भएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 2076 चैत्रदेखि 2077 भदौसम्म 5 महिनामा मात्र देशभर 1221 बलात्कारका घटना भएका छन्। प्रदेश 2 को धनुषा जिल्लामा पनि बलात्कारका घटना बढिरहेका छन्। कोभिड-19 को कहर र लकडाउनका बीच धनुषाका 18 पालिकामा चालु आर्थिक वर्षको 2.5 महिनामा मात्र जबरजस्ती करणीका 14वटा घटना भएको तथ्याङ्कले देखाउँछ। धनुषाका विभिन्न पालिकामा भएका बलात्कारका अधिकांश घटनामा चिनजानका र नजिकै व्यक्तिहरू संलग्न रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। यो लकडाउनको पिरियडमा कता कता यो जबरजस्तीको घटनाहरू चिनजानकै मान्छेबाट, आफन्तबाट नै बढी भएको अहिलेसम्मको डाटाले देखाएको कुराहरू देखिन्छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार जनकपुर धाम उपमहानगरमा 2, धनुषा धाम नगरपालिकामा 2, सबैला नगरपालिकामा 3, गणेशमान चारनाथ नगरपालिकामा 1, मिथिला नगरपालिकामा 1, छिरेश्वर नगरपालिकामा 2 र लक्ष्मीनिया गाउँपालिकामा 1 गरी 12वटा जबरजस्ती करणीका मुद्दा दर्ता भएका छन्। जबरजस्ती करणी शीर्षकमा हामीले अहिलेसम्म यो नयाँ आर्थिक वर्षको 77-78 मा हालसम्म अहिले 12वटा मुद्दा दर्ता भएको छ। 27 जना अभियुक्त छन् हैन, र पक्राउ हामीले 15 जना गरेका छौँ। अपहरण पश्चात जबरजस्ती करणी गरेका 2वटा फरक मुद्दा समेत दर्ता भएको र धनुषाकै बटेश्वर गाउँपालिकामा 1 र गणेशमान चारनाथ नगरपालिकामा 1 गरी 2वटा अपहरण पश्चात जबरजस्ती करणी भएका छन्। लकडाउनको बेलामा बलात्कारका घटना वृद्धि हुनुको मुख्य कारण खानपान, बेरोजगार लगायत रहेको स्थानीयको बुझाइ छ। मान्छेमा नेगेटिभिटी भन्ने कुरा धेरै आयो, काममा इन्गेज भएन, फुर्सदमा बस्यो,
त्यो कारणले गर्दाखेरि तपाईँ यो बलात्कारको जनसङ्ख्याहरू वृद्धि भइरहेछ जस्तो लाग्यो मलाई। मान्छे बेरोजगार भएर बसेको छ, के गर्ने अब? तास जुगा खेल्ने, नसा खाने, के हुन्छ भने तपाईँको बलात्कार हुने पहिला पनि हुन्थ्यो, अहिले बढी, त्यही मेरो नजरमा। त्यस कारणले तपाईँको यो बलात्कारी अहिले बढेको छ। 2077 वैशाखदेखि भदौसम्म मुलुकमा भएका 319 बलात्कारका घटनामध्ये 75% घटनामा 2 देखि 18 वर्ष मुनिका बालबालिका पीडित बनेका छन्। बढ्दो बलात्कार अनि बलात्कारपछिको हत्याको रोकथामका लागि जनचेतना त आवश्यक छ नै, सँगसँगै संघीय, प्रदेश र स्थानीय सरकारको प्रभावकारी रणनीतिक कार्यक्रमको समेत आवश्यकता देखिएको छ। यसका साथै नागरिकको सुरक्षाप्रति सम्बन्धित निकायको प्रभावकारी भूमिकाको अपेक्षा पनि सर्वसाधारणले गरेका छन्। प्राकृतिक सौन्दर्यलाई चिन्न नसक्दा र प्रकृतिले दिएका उपहारलाई सही रूपमा प्रयोग गर्न नजान्दा प्रकृतिले सम्पन्न मुलुकहरू पनि गरिबी र विपन्नतामा बाँचिरहेका छन्। प्रकृति प्रदत्त सौन्दर्यको प्रचार प्रसार र उचित व्यवस्थापन सहितको पर्यटकीय क्षेत्र बनाउन नसक्दा ती क्षेत्र त ओझेलमा पर्छन् नै, त्यहाँको जनजीवनमा पनि गतिशीलता र समृद्धि आउन सक्दैन। यो तथ्यलाई राम्ररी बुझेको छ गण्डकी प्रदेशमा पर्ने तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाले। पर्यटकीय क्षेत्र बन्दीपुरले थप पर्यटक आकर्षणका लागि अर्को एउटा आकर्षक योजना पनि अघि सारेको छ। तनहुँबाट पालिका खबरदाता विनोद ढुङ्गानाको यो रिपोर्ट। पहाडकी रानी उपमाले सुप्रसिद्ध बन्दीपुर देशी विदेशी पर्यटकको रोजाइमा पर्ने गन्तव्य हो। पछिल्लो समय यहाँ आउने पर्यटकको बसाई लम्ब्याउन बन्दीपुर गाउँपालिकाले पर्यटक लोभ्याउने पूर्वाधार निर्माण गरिरहेको छ। गाउँपालिकाले डुम्रे बजारदेखि बन्दीपुर बजार जाने सडक छेउ राइनास डाँडामा गत वर्षदेखि जनप्रतिनिधि पार्क निर्माण थालेको छ। सार्वजनिक जग्गामा निर्माणाधीन पार्कका लागि गत आर्थिक वर्षमा गाउँपालिकाले 20 लाख रुपैयाँ बजेट विनियोजन गरेर भिरालो जग्गामा एक तले भवन बनाएको हो। तर बजेट अपुग भएकाले भवन निर्माण अधुरै छ। चालु आर्थिक वर्षमा भवनको निर्माण सम्पन्न गर्न गाउँपालिकाले 10 लाख रुपैयाँ विनियोजन गरेको छ। भवन निर्माण सकेर पहिलो चरणमा यहाँ कफी सप र सार्वजनिक शौचालय सञ्चालनमा ल्याइनेछ। एउटा जनप्रतिनिधि पार्कको कन्सेप्ट हो। त्यो अर्को यो बन्दीपुरको सडकलाई, डुम्रे बन्दीपुरको सडकलाई एउटा ब्युटिफिकेसन दिने, त्यो विभिन्न पार्कहरूले चाहिँ एउटा रमाइलो बनाउने र त्यहाँ चाहिँ होटलहरू, टोयलेटहरूको व्यवस्थापन गर्ने। विशेष गरी बन्दीपुर उक्लिने पर्यटकका लागि दृश्यावलोकन केन्द्र बनाउने अवधारणासहित निर्माणाधीन जनप्रतिनिधि पार्कबाट आँखै अगाडि टलक्क टल्केका धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ, मनास्लु, गणेश, लाङटाङ लगायतका हिम श्रृङ्खला देख्न सकिन्छ। हरियाली जङ्गलको शिरमा रहेको उक्त पार्कले पर्यटकको मन जित्ने विश्वास लिएको छ। त्यहाँ असाध्यै राम्रो भ्यू देखिन्छ। धौलागिरीदेखि लिएर गणेश हिमालसम्म त्यहाँ देखिन्छ। त्यो राम्रो सिनहरू, हिमालको सिनहरू देखिने भएको कारणले त्यहाँ चाहिँ पर्यटकहरू आएर अझ बसोस्, अझ रमाओस्। र त्यहाँबाट चाहिँ हामीले जिप लाइनको कन्सेप्ट गरेर त्यसलाई एउटा चाहिँ नेपालकै एउटा एकदमै पर्यटकीय गन्तव्य बनाउने जुन हाम्रो स्पिरिट हो। पार्क सञ्चालनमा आएपछि दोस्रो चरणमा 1600 मिटर लम्बाइको जिप फ्लायर सञ्चालन गर्ने योजना छ गाउँपालिकाको। तर जिप फ्लायर सञ्चालनमा ल्याउन लगानी धेरै गर्नुपर्ने भएकाले निजी क्षेत्रलाई जिम्मा दिने तयारी छ। बन्दीपुर गाउँपालिकाको लगानीमा पछिल्लो समय मिनी, ग्रेट वाल र साइकल लेन नयाँ गन्तव्य थप भएका छन्। गाउँपालिकाकै लगानीमा सिसाको दृश्यावलोकन बिन्दु र कृत्रिम ताल निर्माणको प्रक्रिया पनि अगाडि बढेको छ। बन्दीपुर जस्तै सुन्दर पर्यटकीय क्षेत्र गण्डकी प्रदेशका अरू जिल्लामा पनि प्रशस्त छन्। बन्दीपुर गाउँपालिकाले जसरी नै अन्य पालिकाले पनि आफ्नो क्षेत्रमा यस्ता काम गरे आन्तरिक र बाह्य पर्यटक मार्फत आर्थिक उन्नति त हुन्थ्यो नै, स्थानीयको जनजीवनमा पनि परिवर्तन हुन सक्थ्यो कि। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले स्थानीय सरकारप्रति अपेक्षा के थिए, कति पूरा भए भनेर खोटाङ, काठमाडौँ र रूपन्देहीवासीलाई सोधेका छौँ। राम्रै छ हामीलाई त होइन। अब वडाहरूमा पनि छिटो कामहरू भइरहेको छ, नगरपालिकामा पनि राम्रो भइरहेछ। स्थानीय सरकार आएर त हामीलाई धेरै सजिलो भएको। स्थानीय सरकार ठाउँ ठाउँमा दिएपछि त आफ्नो सुविधा त चाँडो चाँडो पुर्याउनु पर्ने हो। उनीहरूले हेरेर त्यो पुऱ्याइदिएका छैनन्, त्यो भने जस्तो भएको छैन।
अनि अरू बाटोघाटोको लागि पनि अब यहाँ पुगेन यति ठाउँमा यस्तो छ भन्ने कुरो उनीहरूले त्यो थाहा नै पाएका छैनन् कि हेरेका छैनन् त्यही ठाउँमा बसेर पनि थाहा हुन्न नि त अब कहाँ कति केमा भुल भएछ कहाँ पुगेको छैन उनीहरूले हेरेर बनाइदिनु पर्ने मर्मत गर्नुपर्ने कुरा त त्यसमा चाँडो गर्नुपर्ने हो गरेका छैन त्यो पनि जुन हिजो प्रतिबद्धता जाहेर गरेको थियो सो घोषणापत्रमा त्यो बमोजिम नेपालको 753 स्थानमै त्यो काम भएको छैन जनताले पाउनुपर्ने सेवा र सुविधाहरू के हुन् त्यो प्रति स्थानीय सरकार बिल्कुल 1% पनि चासो राखेको देखिँदैन नेकपाकै सबै चाहिँ कार्यकर्ताहरूलाई नै पोस्ट छोडेर हामीले किन यो जनतालाई मात पार्नु मात्रै हो अरू केही छैन यो संहिता पनि के हो केही बुझ्न सक्ने अवस्थामा छैन स्थानीयले काम त धेरै नै गरेका छन् उपेक्षित तरिकाले नगरेको गर्न त गरिरहेको छ धेरै चाहिँ जनताहरूलाई प्रष्ट देखाउने गरी चाहिँ स्थानीय तहले काम गर्न चाहिँ गरेको छैन तर बुझ्नेहरूको हिसाबले चाहिँ काम चाहिँ भइरहेको छ जनप्रतिनिधिहरूले काम नगर्ने आफ्नो पक्षपोषण मात्रै गर्ने कतिपय विकास कामहरू नगर्ने भएको छ भने त्यसलाई तपाईँको हकमा विकास कामहरू जनपक्षीय कामहरू धेरै हदसम्म भएको पनि छ भइरहेको पनि छ र अगाडि पनि जहाँसम्म हुनुपर्छ विकास निर्माणका काममा पुरै उदासीन छ राष्ट्र सङ्कलन जस्ता कुराहरूमा चाहिँ अलि एक्टिभ देखे जस्तो लाग्छ अझै पनि व्यवस्थापनकारी भूमिका खेल्न सके जस्तो लाग्दैन यसो हेर्दाखेरि जनमानसमा चाहिँ त्यस्तो सरकारले यो काम गर्यो भन्ने उत्साह चाहिँ देखिएको छैन सरकारले त केही गरे जस्तै लाग्दैन हामीले अब पहिले चुनावभन्दा अगाडि जस्तो थियो त्यस्तै अवस्था देखिरहेका छौँ अब त्यही हो केही चेन्ज चाहिँ छैन हामी थाक्दैनौँ कुनै प्रहर यो हो पालिका खबर महत्त्वपूर्ण खबरका साथ केही बेरमा आउने नै छौँ अबको पालो ब्रेक अघि मुख्य खबर निजगढका कृषकलाई धानको बिउमा झेल अनुसन्धान नगरी मलखाद र बिउ सिफारिस गर्दा सरकार यसपटक पनि भयो फेल स्वाब सङ्कलन गर्न अब घर घरमै आउँदैछ मोबाइल भ्यान विराटनगरका बिरामी अशक्त र अपाङ्गलाई राहत बाँझो खेत देख्नै हुन्न धुरकोटका युवाले बाँझो फोर्न पालिकाबाट अनुदान पाएपछि समूह बनाएर माटोसँगै खेल्दैछन् युवा पहाडकी रानी बन्दीपुरमा बन्दैछ आकर्षक जनप्रतिनिधि पार्क पूरा होला त हिमाली दृश्यको मजा लिने पर्यटकको आश अझै रोकिएन महिला हिंसा धनुषामा 2.5 महिनामा 14 बलात्कारका घटना अधिकांश पीडित 18 वर्ष मुनिका र फड्के किराले खायो कञ्चनपुरका किसानको धानबाली स्थानीय सरकारले चासो नदेखाएपछि गाउँमा अनिकालको त्रास जन जनको आशा भरोसा र विश्वास हो पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका उसो भए जनताले के पाइरहेका छन् के थिए त अपेक्षा नेतृत्व नीति र व्यवहार सही छ बजेट कार्यक्रम र अभियान पर्याप्त छन् गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचार आफ्नै जमिन बाँझो छ बलिया हात पाखुरी विदेशमा श्रम गर्न लम्किएका छन् हामी मुलुकको समृद्धि र विकासका सपना देख्छौँ तर स्वदेशमा रहेको आफ्नो भूमिलाई उराट लाग्दो बन्जरमा परिणत गरिदिन्छौँ विदेशमा गर्ने श्रम र मेहनत आफ्नै माटोमा गर्न सके स्वाभिमानपूर्वक बाँच्न सकिन्छ प्रशस्त आम्दानी गर्न सकिन्छ दिगो समृद्ध जीवनयापन गर्न सकिन्छ भन्ने थाहा पाउने हो भने चारतिर रोजगारीका लागि भौतारिनु किन पर्छ र यसको उदाहरण बनेका छन् गुल्मीको धुरकोटका युवाहरू गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको यो रिपोर्ट गुल्मीको धुरकोट गाउँपालिकाले कोरोनाका कारण भारत लगायत तेस्रो मुलुकबाट धेरै व्यक्ति गाउँ आएपछि गत वर्षदेखि नयाँ अभियान थाल्यो बाँझो जग्गा उपयोगमा अनुदान सोही अभियानमा गाउँपालिकाले करिब 29 लाख रुपैयाँ अनुदान वितरण पनि गर्यो गाउँपालिकाको अनुदान र उत्प्रेरणाले अहिले धेरै युवाहरूले आफ्नो बाँझो खेतबारीमा सुन फलाउने सपना बुनिरहेका छन् द्वन्द्वका कारण
धुर्कोट गाउँपालिका वडा नम्बर 5 वस्तुका गणेश प्रसाद भण्डारीको 24 वर्षसम्म 76 रोपनी खेतीयोग्य जमिन बाँझो थियो। अहिले भण्डारी गाउँ फर्केर 40 रोपनीमा 973 वटा सुन्तला र 50 वटा कागतीका बिरुवा रोपेका छन्। रोपेको 3 महिना मात्र भएकाले सुन्तला र कागतीका बिरुवाको स्याहार सुसारले उनलाई फुर्सद नै छैन। भण्डारीले 40 रोपनी बाँझो जग्गामा खेती गरे बापत गाउँपालिकाबाट 1,20,000 रुपियाँ अनुदान पाएका छन्। अझै 400 सुन्तला र कागती, 3,000 कफी, आलु र तरकारी रोप्ने योजना रहेको भण्डारी बताउँछन्। सोही स्थानका रामप्रसाद पोखरेलको पनि 15 रोपनी खेत 4 वर्षदेखि बाँझै थियो। उनी विदेश 9 वर्ष बसे। गत वर्ष माघमा पोखरेल घर आए। उनले पनि गाउँपालिकाकै अभियानमा साथ दिए। आफ्नै बुट्यान जस्तै बनेको खेत फेरि खनजोत गरेर धान रोपे। अहिले मस्तले धान फलेको छ। उनले गाउँपालिकाको अनुदानले बाँझेको खेत पुरानै अवस्थामा फर्काए। आफ्नो बाँझो जग्गा उपभोग गरे बापत 51,000 रुपियाँ अनुदान पनि पाए। बाँझो खेत गर्ने मध्ये भन्नु पर्यो, म 3-4 वर्षदेखि यो बाँझो खेत हामीले गरिरहेको थिएन। अनि म विदेशतिर थिएँ, त्यो कारणले पनि गरिरहेको थिएन। त्यसपछि अहिले अब गाउँपालिकाबाट सुविधा पनि भयो अनि अहिले मैले यो धान रोपाई गरेको हुँ। धुर्कोट गाउँपालिकाले लकडाउन बढ्दै गएपछि बाँझो जग्गामा खेती गर्ने व्यक्ति र सहकारीलाई अनुदानको व्यवस्था गरेपछि पिपलधाराका युवाहरू सहकारी नै गठन गरेर सामूहिक कृषि खेतीतर्फ लागेका छन्। उनीहरूले विगत 10 वर्षदेखि बाँझो रहेको 260 रोपनी जग्गामा सुन्तला र कागती खेतीसँगै भैँसी र बाख्रा फार्म सञ्चालन गरिरहेका छन्। बाँझो जग्गामा खेती गर्ने 105 जना व्यक्ति समूह र सहकारीलाई 28,89,000 रुपियाँ गाउँपालिकाले अनुदान वितरण गरेको छ। रोजगारीका लागि परदेश पसेकाहरू पनि गाउँमा फर्कने तर गाउँका खेतीयोग्य जमिन बाँझो रहने प्रवृत्तिको अन्त्य गर्न गाउँपालिकाले नयाँ अभियानको सुरुवात गरेको छ, जसका कारण युवाहरूमा कृषि कर्मप्रतिको उत्साह बढ्दै गएको छ। यो विपत्तिको बेला विपदले फेरि अर्को खाद्य सङ्कट पनि पैदा गर्ने भएको कारणले गर्दा बाँझो जमिनलाई उत्पादनशील बनाउनका लागि हामीले अनुदानको कार्यक्रम अगाडि बढायौँ र अहिले अधिकांश युवाहरू चाहिँ वैदेशिक रोजगारबाट फर्केर गाउँमा खेती र पशुपालनमा चाहिँ लागिरहनु भएको छ। आफ्नै गाउँमा आफ्नै माटोमा पसिना पोखे त्यही राम्रो आम्दानी गर्न सकिन्छ भन्ने सोच सबैमा पलाउने हो भने व्यक्ति स्वयं र समाज अनि मुलुक समृद्ध हुन कति समय लाग्ला र? यसका लागि धैर्य अनि इच्छा शक्तिको खाँचो त हो। असारमा लगाएको अन्न भित्र्याउने तयारीमा छन् किसान। नयाँ बाली भित्राएर असार साउनको रोपाईको रनको सम्झिँदै आनन्द लिने बेलामा कतै प्राकृतिक प्रकोप त कतै किराले अन्नबाली नष्ट गरेर किसानलाई दुःख दिइरहेको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा किसानले लगाएको धान बाली भित्र्याउने बेला फड्के किराले बाली नै नष्ट गर्न थालेपछि किसान चिन्तित र निराश बनेका छन्। कञ्चनपुरबाट पालिका खबरदाताको यो रिपोर्ट। रात दिन काम गरेर वर्षभरिलाई धान्नुपर्ने अवस्थाका कृषकहरू विभिन्न समस्याबाट पीडित बन्दै आएका छन्। कतै धानका बालामा दाना नलाग्ने समस्या भोग्दैछन् किसानले भने कतै किराको प्रकोप। कञ्चनपुर जिल्लाका धेरैजसो किसान धानबालीमा लागेको फड्के किराका कारण चिन्तित भएका छन्। असार साउनमा किसानले रोपेको धानबाली फड्के किराले सखाप गर्न थालेपछि किसान चिन्तित भएका हुन्। अहिले किसानले लगाएको धानबाली भित्र्याउने समय हो। यो समयमा किराले अन्नबाली खाएर नष्ट गर्न थालेपछि भोलिका दिनमा भोकमरीले सताउने डर किसानमा देखिएको छ। ए हजुर, खाने बेला खेतीपाती यस्तो भयो, क्याले छोराछोरी पाल्ने, क्याले गाजी बाजी पाल्ने इसो भयो। खाने बेला अब के गर्ने, कहीँ बाहिर पनि जान सकेन। खातपानी चोरी छिनी हाल्यौँ, आज इसो भयो। धानबाली पाक्ने बेला इसो भयो। हजुर के गर्ने हामीले? कहीँ गडी गोठोबाट कहीँबाट हम पारा ल्याउँथ्यौँ। ल अहिले त लकडाउन भयो। कहीँ धान काटी बटी पारा ल्याउँथ्यौँ, कहीँ केही गरी हम लेबरी गरी ल हम पाराल सराल ल्याउँथ्यौँ पशुकी लेखा। एकातिर कोरोनाका कारण भएको लामो लकडाउनले किसानको आर्थिक अवस्था कमजोर भएको छ भने अर्कोतिर लगाएको अन्नबालीमा किरा लागेर नष्ट भएपछि वर्षभरि परिवार कसरी पाल्ने भन्ने चिन्ताले उनीहरूलाई पिरोलिरहेको छ। धानमा पहिला चाहिँ सानो जग्गामा थियो, पछि मैले भने ल यो जलिया होला भनेर काटेर फालौँ भनेको त त्यो त अलि फैल्यो ज्यादा भयो। अब यसलाई कसरी हुन्छ कृषि गएर मैले बुझेर आएको। प्रयोग के होइन, सरले दबाई दिनुभएको त्यो छडिरहेको छु। त्यसले के कन्ट्रोल गरेर कन्ट्रोल के भर्खरै छडेको, अब कसो कन्ट्रोल हुन्छ हेर। कति ठाउँमा चाहिँ के छ यो? कति ठाउँ भन्दा पनि आफ्नो र अलि बाहिर पनि भेटाएको छ। लगभग हजुर अन्नबाली भएको छ के छ? अन्नबाली के पनि भएको छैन सर, सुकिहाल्यो।
कञ्चनपुरको महाकाली नगरपालिकामा यसको भयावह स्थिति आएको हुँदा सबै किसानलाई एमोडाक्लोरापिड भन्ने विषादी छर्न अनुरोध गर्नुका साथै नगरपालिकाको कृषि शाखासँग सुझाव सल्लाह लिन समेत आग्रह गरेको छ कृषि ज्ञान केन्द्रले। यस्ता रोग किराहरू लाग्ने बेला चाहिँ विषादीहरूको प्रयोग दिने र प्रविधिहरू पनि जानकारी गराउने काम गर्नुपर्छ। किसानहरूलाई जानकारी हुँदैन, खास गरेर यो रोग हो कि किरा हो जस्तो अहिले यही किरालाई चाहिँ किराले गरेको नोक्सानलाई चाहिँ उहाँहरू चाहिँ यो के अरे करेन्ट भन्दा रहेछन्। यो रोग नभएर किरा हो, त्यसैले किरा हो कि रोग हो भन्ने कुरा छुट्याउन पनि किसानलाई प्राविधिक रूपमा जानकारी दिनुपर्ने आवश्यकता देखिन्छ। हरेक वर्ष आउने किसानका समस्यामा कृषि ज्ञान केन्द्र कञ्चनपुर र स्थानीय तहको कृषि शाखाले उन्नत जातको बिउ बिजन प्रदान गर्नुका साथै उचित सल्लाह सुझाव दिनुपर्ने देखिन्छ। यसका साथै कृषकका समस्या र मर्कामा चासो बढाउनुपर्ने आवश्यकता रहेको स्थानीयको भनाइ छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठ। पालिका टकमा स्वागत छ मेयर साहब। हजुर धन्यवाद यहाँलाई। कोरोना संक्रमण भएपछि अस्पतालमै उपचार गर्दै हुनुहुन्छ मेयर साहब, कस्तो छ स्वास्थ्य, कस्तो अनुभव गर्दै हुनुहुन्छ बताइदिनुहोस् न। होइन, मलाई कोरोना संक्रमित चाहिँ भएको मलाई 30 गते बिहान थाहा भयो। म 29 गते नै हस्पिटलाइज हुन आएँ र मलाई शनिबार रातिबाट 29 गते शनिबार रातिबाट चाहिँ 102-3 फिभर आयो। त्यसपछि सन्डे हेरेँ, सन्डे पनि 2-3बाट कम भएन। त्यसपछि सिटामोल खाइ नै रहेको थिएँ। त्यसपछि मन्डे मैले प्राय अनि घरमै बढाएर स्वाब कलेक्सन गरेँ र स्वाब कलेक्सन गरेर दिइसकेपछि इमिडिएट म अक्सिजन पनि मेरो घट्न थालेपछि म किस्ट हस्पिटलमा तुरन्तै एडमिट हुन आइहालेँ आइसोलेसनमा। आइसकेपछि मन्डे आएँ, ट्युजडे बिहानमा पोजिटिभ भन्ने खबर आयो। त्यहाँबाट पनि इमिडिएट राति नै हस्पिटल भर्ना हुन जानु भन्ने खबर आयो। म आइहालेँ। आइसकेपछि जब मलाई कोरोना पोजिटिभ भएको खबर पाएँ, एक किसिमबाट त म अलिकति यति सजगता अपनाउँदा पनि भयो भने अरूको अब हालत के होला भन्ने जस्तो लाग्यो एक किसिमबाट। र त्यसले गर्दाखेरि कोरोनालाई चाहिँ जितेर अगाडि बढ्नुपर्छ भन्ने मानसिक रूपमा म तत्पर भइ नै रहेको थिएँ। किनभने हिजोदेखि नै नगरपालिकामा कोरोना सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूसँग घरमै गएर काउन्सिलिङ गर्ने र कोरोना मुक्त नगरपालिका बनाउन म नियमित गत फागुन महिनादेखि अविरल रूपमा निरन्तर लागिरहेको कारणले गर्दाखेरि त्यति मानसिक रूपमा चाहिँ म विक्षिप्त भएको थिइनँ। हजुर, उपत्यकामा कोरोना संक्रमण दर बढ्दो छ, चाडबाड पनि नजिकिँदैछ। तपाईको नगरपालिकाले रोकथामका लागि के गरेको छ र संक्रमितको उपचारमा के व्यवस्था गर्नुभएको छ मेयर साहब बताइदिनुहोस् न। महालक्ष्मी नगरपालिकाले दुईटा कामहरूलाई यद्यपि अहिले पनि कन्टिन्यू गरिरहेको छ। एउटा एजुकेट गर्ने, अवेर गर्ने पार्टलाई हामीले निरन्तर रूपमा लगिरहेका छौँ भने दोस्रो चाहिँ हामीले टेस्ट PCR टेस्टको दायरालाई एकदमै फराकिलो गरिरहेका छौँ। हरेक हप्ता कुनैमा चाहिँ हप्ताको 2 पटक समेत पनि हामीले PCR टेस्ट गरिरहेका छौँ। अहिले पनि हरेक हप्ता हामीले PCR टेस्ट गरिरहेका छौँ। अघिल्लो आजभन्दा 2-3 अगाडि मात्रै पनि हाम्रो नगरपालिकामा PCR टेस्ट गऱ्यौँ र त्यो PCR टेस्ट गरेर चाहिँ के भन्दाखेरि त्यहाँबाट देखिएको सङ्क्रमितहरूलाई यदि लक्षण छैन उहाँहरूलाई भने चाहिँ हामीले इमिडिएट घरमा राखेका छौँ र लक्षण सहितको छ भने उहाँहरूलाई हामीले हस्पिटल तुरन्तै हामीले ट्रान्सफर गरेका छौँ। यो कोरोना असाध्यै डरलाग्दो छ र कोरोनाबाट हामी सचेत एकदम हुनुपर्छ, सजग हुँदै हाम्रो जनजीवनलाई चलाएर लानुपर्छ। त्यस कारणले गर्दा म आफै पीडित भएर अब सङ्क्रमण मुक्त हुने अवस्थामा छु। त्यस कारण मैले सबै दाजुभाइ दिदीबहिनीलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने कोरोनाबाट बच्नको लागि अनिवार्य रूपमा हामीले घरबाट निस्किँदा मास्कलाई प्रयोग गर्नैपर्छ, फिजिकल डिस्टेन्स 2 मिटर काम गर्नैपर्छ, साबुन पानीले हात धुने अथवा सेनिटाइजर गर्ने काम गर्नैपर्छ, अनावश्यक भिडबाट निस्किनुहुन्न। यति काम हामीले गऱ्यौँ भने चाहिँ हामी स्थानीयवासीहरू, हामी सब आम नेपालीहरूले पनि चाहिँ के भन्दाखेरि यो कामलाई, यी 3वटा कामहरूलाई हामीले गऱ्यौँ भने हामी कोरोनाबाट चाहिँ बच्न सक्छौँ र नेपाल सरकार, जुन नगरपालिकाहरू, गाउँपालिका सबैले जुन काम गरिरहेको छ त्यसलाई सहजीकरण पनि हुन्छ, सजिलो पनि हुन्छ। त्यस कारण म सबैलाई विनम्रतापूर्वक यो काम गर्न अनुरोध पनि गर्छु। मेयर साहब, कोरोना रोकथाम र नियन्त्रणमा धेरै रकम खर्च गर्नुभएको छ, तर हालसम्म यति रकम खर्च भयो भनेर सार्वजनिक नै गर्नु भएन। किन खर्च देखाउन तपाईँहरूलाई समस्या भएको हो? हाम्रो हरेक आम्दानी र खर्चहरूलाई हामीले कोरोनासँग भएका आम्दानी खर्चहरूलाई पनि हामीले पारदर्शी ढङ्गबाट राखेका छौँ। मलाई लाग्छ महालक्ष्मी नगरपालिकाले अहिलेसम्म
विगतदेखि अहिलेसम्म सबैभन्दा कम खर्च गर्ने पालिका मध्येमा नगरपालिका महालक्ष्मी नगरपालिका पर्छ होला। जस्तो हामीले के कुरालाई राखेका छौँ भने जति पनि हामीलाई कोरोनाको सन्दर्भमा हामीलाई सहयोगी हातहरूले नगरपालिकालाई सहयोग गर्नुभएको छ, उहाँहरूको सबै सहयोगहरूलाई महालक्ष्मी नगरपालिकाले आफ्नो वेबसाइट र फेसबुक पेज मार्फत सार्वजनिकरण गरेको छ। त्यसपछि जति पनि खर्चहरू भएको छ, आम्दानी प्लस खर्चहरू भएको छ, त्यो हाम्रो विपद व्यवस्थापन समितिलाई हामीले चाहिँ जानकारी गराएका छौँ र यी चिजहरू विपद व्यवस्थापन समितिमा नेपाल प्रहरीको, नेपाली सेनाको, त्यसपछिबाट रेड क्रसको, त्यसपछि अनि राजनीतिक दलका नेताहरू उहाँहरू सबै त्यसमा हुनुहुन्छ। उहाँहरूलाई हामीले सबै चिज जानकारी गरेका छौँ। त्यो चिजहरूलाई हामीले हाम्रो वेबसाइट मार्फत पनि हामीले जानकारी दिएका छौँ। मेयर साहब, नगरमा आइसोलेसन सेन्टर छैनन्, बिरामी घर घरमै छन्, त्यसमाथि बजार अनुगमन नहुँदा चाडबाडका बेला उपभोक्ता ठगिएको प्रशस्त गुनासा आएका छन्। नगरले चासो नदिएको हो मेयर साहब? होइन, महालक्ष्मी नगरपालिकाले आइसोलेसन वार्ड चाहिँ अहिले तत्काल बनाइसकेको छैन। हिजो महालक्ष्मी नगरपालिकाले 75 बेडको क्वारेन्टाइन चलायो। सुरक्षित आवास गृह भनेर चलायौँ। त्यो सुरक्षित आवास गृहमा हाम्रा विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा जानुभएका, पढाइका सिलसिलामा या रोजगारीका सिलसिलामा, उहाँहरू जब आफ्नो घर फर्किनुभयो, उहाँहरूलाई त्यो ठाउँमा राखेर हामीले आवश्यक उपचार गऱ्यौँ हाम्रो स्वास्थ्य कर्मीहरू मार्फत। र उहाँलाई जसलाई त्यहाँ PCR टेस्ट गराएर नेगेटिभ आएकोलाई हामीले घर पठायौँ र पोजिटिभ आउनु भएकोहरूलाई हामीले हस्पिटल ट्रान्सफर गऱ्यौँ। र जुन बजार अनुगमनको कुरालाई पनि यहाँले उठाउनु भएको थियो, बजार अनुगमन महालक्ष्मी नगरपालिकाभित्र हाम्रो नगरपालिकाले चाहिँ निरन्तर रूपमा आफ्नो वडामा वडा चिजुहरू मार्फत हामीले गराइरहेका छौँ। र हाम्रोमा त्यो किसिमको गुनासोहरू जुन चाहिँ अहिले चरम मूल्य वृद्धिका कुराहरू त्यो किसिमको आएको छैन र हामी आउन पनि दिँदैनौँ। र हाम्रो प्रत्यक्ष निगरानीमा हामीले हाम्रा व्यवसायहरूलाई राखिरहेका छौँ र हामीले चाहिँ के भन्दा अभाव र महँगी यो दुईटै कुराहरू अभाव पनि हुन दिएका छन् र अनावश्यक चाहिँ रेट वृद्धि गर्ने कामहरूलाई पनि हामीले रोकिरहेका छौँ। हजुर मेयर साहब, यहाँलाई स्वास्थ्य लाभको पनि कामना हाम्रो, र यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि मेरो स्वास्थ्य लाभको कामना गर्नुभयो, यहाँलाई पनि धेरै धन्यवाद। हाम्रो सरकार हाम्रै समाचार, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर लिएर पुनः आउने नै छौँ। अबको पालो ब्रेक अघि मुख्य खबर। निजगढका कृषकलाई धानको बिउमा झेल, अनुसन्धान नगरी मलखाद र बिउ सिफारिस गर्दा सरकार यसपटक पनि भयो फेल। स्वाब सङ्कलन गर्न अब घर घरमै आउँदैछ मोबाइल भ्यान, विराटनगरका बिरामी अशक्त र अपाङ्गलाई राहत। बाँझो खेत देख्नै हुन्न धुरकोटका युवाले, बाँझो फोर्न पालिकाबाट अनुदान पाएपछि समूह बनाएर माटोसँगै खेल्दैछन् युवा। पहाडकी रानी बन्दीपुरमा बन्दैछ आकर्षक जनप्रतिनिधि पार्क, पूरा होला त हिमाली दृश्यको मजा लिने पर्यटकको आश। अझै रोकिएन महिला हिंसा, धनुषामा 2.5 महिनामा 14 बलात्कारका घटना, अधिकांश पीडित 18 वर्ष मुनिका। र फड्के किराले खायो कञ्चनपुरका किसानको धानबाली, स्थानीय सरकारले चासो नदेखाएपछि गाउँमा अनिकालको त्रास। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कृषि कर्मबाटै पेट पाल्ने र दैनिक गर्जो टार्नेको सङ्ख्या नेपालमा धेरै छ। नेपाल आफै कृषि प्रधान मुलुक हो। यहाँका धेरै मानिस आज पर्यन्त कृषिमै बढी निर्भर छन्।
कहिले बाढी पहिरो त कहिले अन्य प्राकृतिक विपदका कारण बढी मार्कामा पर्ने पनि किसान नै हुन्। कहिले मल बिउ नपाउने त कहिले खडेरी लाग्ने समस्या पनि उस्तै छ किसानका लागि। यस्तै अनौठो समस्या आइलागेको छ बाराका किसानलाई। हेरौँ यो रिपोर्ट। असारमा रोपेको धान सामान्यतया मङ्सिरमा भित्र्याइन्छ। यति बेला धानमा दाना लाग्नुपर्ने हो। लहलह हावामा झुलेका धानका बाला हेर्ने रहरमा बसेका बाराका किसानमा भने अहिले निराशाले गाँजेको छ। बाराको निजगढका किसानले रोपेको धानमा दाना नलागेकाले उनीहरू चिन्तित छन्। धानको बालामा दाना नलागेपछि बारा जिल्लाको निजगढका किसानले नगरपालिका कार्यालय गुहारेका छन्। हामीले 2 थरीको धान चाहिँ हामीले बिउ किनेर लिएर आयौँ। हेर्नु यो राधा 4 र सावित्री भन्ने कृषि कार्यालयबाटै हामीले त्यो बिउहरू लिएर आयौँ। त्यसमा चाहिँ नगरपालिकाले अनुदान पनि दिएको थियो। 50% लगभग अनुदान दिएको थियो। 70-80 बिघामा चाहिँ धान अलिकति नफलेको भनेर किसानहरू हिजो कार्यालयमा आउनु भएको थियो होइन। हामीले एउटा समिति अनुगमन समिति गठन गरेका छौँ हिजो तत्कालै। निजगढको 6 बिघा जग्गामा लगाइएको धानमा बाला लागे पनि दाना लागेको छैन। धानमा दाना नलागेपछि किसान धानको सुकेको बाला सहितको गाँस बोकेर नगरपालिका पुगेका छन्। बिउ वितरकले प्रति कट्ठा 5-6 मनसम्म फल्छ भनेर दिएको धानको बिउ रोप्दा अहिले बाला निस्के पनि दाना नलागेपछि किसान चिन्तित भएका छन्। नगरपालिकाको कृषि शाखामा पुगेर किसानले निवेदन समेत दिएका छन्। पटक पटक विषादी र महँगो मूल्य तिरेर मल खाद हाल्दा समेत दाना नलागेको किसानको गुनासो छ। कृषि प्रधान मुलुक, त्यसमा पनि अन्नको भण्डार भनिने तराईमै किसानले यस्ता समस्या भोग्नुपर्ने अवस्था सुखद पक्कै होइन। वर्षभरिका लागि अन्न उत्पादन गरेर जीविका चलाउनु पर्ने किसानले घाम पानी नभनी लगाएको अन्न नै नउब्जिने अवस्थाले किसान निराश बन्नु स्वाभाविक हो। यसतर्फ सरोकारवाला निकायले बेलैमा ध्यान दिई किसानको मर्कामा मलम दल्नु जरुरी देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको संकलन पालिकामा आज। दार्चुलाका स्थानीय तहमा पूर्वाधारको डर, न भवन न घर। वडा सचिवविहीन अधिकांश पालिकाका कार्यालय भाडाकै घरमा। डडेलधुराका स्थानीय तहमा 18 करोड बेरुजु। जिल्लाका 7वटा स्थानीय तहमध्ये भागेश्वर गाउँपालिकाको सबैभन्दा बढी। कैलालीको गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख भीमबहादुर देउवालाई कोरोना संक्रमण पुष्टि। कन्ट्र्याक्ट ट्रेसिङमा परेका देउवा सहित अन्य 13 कर्मचारीमा कोरोना। धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को घुराहा नदीमाथि झोलुङ्गे पुल निर्माण। पुलले उपमहानगर प्रमुख उद्धव खरेल र उदयपुरको बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा सहित नगरका 6 कर्मचारीमा कोरोना पुष्टि। नगरको सेवा प्रभावित। धनगढी उपमहानगरपालिका वडा नम्बर 17 को वडा कार्यालय भवन निर्माण सुरु। नगर प्रमुख निल्पबहादुर बढद्वारा शिलान्यास। दैलेखको भैरवी गाउँपालिकाले लिखित रूपमै राजनीतिक सहमति गरेर कर्मचारी नियुक्तिमा भागबण्डा गर्यो। पालिकाले आवश्यक पर्ने जनशक्ति सूचना प्रकाशनै नगरिराखेको खुलासा। नुवाकोटको बेलकोटगढी नगरपालिकाले अपाङ्गता र आर्थिक अवस्था कमजोर भएका 1300 नगरवासीको बिमा गरिदिने। होम आइसोलेसनमा बस्नेलाई 5000 र कर्मचारीमा कोरोना पुष्टि भएपछि धादिङको नीलकण्ठ नगरपालिका बन्द। जिल्लामा एकै दिन 22 जनामा संक्रमण पुष्टि। हाम्रो सरकार हाम्रै समाचार। यो हो पालिका खबर। महत्त्वपूर्ण खबर लिएर एकैछिनमा आउने नै छौँ। अबको पालो ब्रेक अघि मुख्य खबर। निजगढका कृषकलाई धानको बिउमा झेल। अनुसन्धान नगरी मलखाद र बिउ सिफारिस गर्दा सरकार यसपटक पनि भयो फेल। स्वाब सङ्कलन गर्न अब घर घरमै आउँदैछ मोबाइल भ्यान। विराटनगरका बिरामी, अशक्त र अपाङ्गलाई राहत। बाँझो खेत देख्नै हुन्न धुरकोटका युवाले। बाँझो फोर्न पालिकाबाट अनुदान पाएपछि समूह बनाएर माटोसँगै खेल्दैछन् युवा। पहाडकी रानी बन्दीपुरमा बन्दैछ आकर्षक जनप्रतिनिधि पार्क। पूरा होला त हिमाली दृश्यको मजा लिने पर्यटकको आश। अझै रोकिएन महिला हिंसा। धनुषामा 2.5 महिनामा 14 बलात्कारका घटना। अधिकांश पीडित 18 वर्ष मुनिका।
र फड्के किराले खायो कञ्चनपुरका किसानको धान बाली। स्थानीय सरकारले चासो नदेखाएपछि गाउँमा अनिकालको त्रास। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। लहै सबैले सुन्नुहोस्, गाउँमा केही सूचना दिनु पर्यो कि डाँडाको टुप्पोबाट बेसरी चिच्याउँछन् कटुवाल। यो कुनै ढुङ्ग योगको कुरा होइन, म्याग्दीका विकट गाउँका सत्य कथा हुन्। न गाउँमा बिजुली, न टेलिफोन, न सडक सञ्जाल। स्थानीय जनप्रतिनिधि आएपछि गाउँमै टेलिफोन सेवासम्म पुग्नेमा ढुक्क म्याग्दीका स्थानीयको शास्तिबारे म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको यो रिपोर्ट। हिमाली जिल्ला म्याग्दीका जनता भरपर्दो सञ्चारको सुविधाबाट वञ्चित छन्। जिल्लामा टेलिकमका 26वटा मोबाइल, 5वटा ल्यान्डलाइन र 4वटा वाइम्याक्स गरेर 35वटा बिटिएस टावर छन्। विद्युत सुविधा नभएका ठाउँमा सौर्य ऊर्जा जडान गरेर सञ्चालित टावरले घाम लाग्दा काम गर्छ, हावाहुरी लाग्दा र बर्सातको समयमा अवरुद्ध हुन्छ। म्याग्दीको रघुवङ्ग गाउँपालिकाको कुइने मङ्गले र चिमखोला, धौलागिरी गाउँपालिकाको लुलाङ, मल्कबाङ र बगरमा सरकारी स्वामित्वको नेपाल टेलिकम र एनसेल लगायत निजी कम्पनीले मोबाइल सेवा अझै विस्तार गरेका छैनन्। विद्युत सुविधा नपुगेको म्याग्दीका दुर्गम क्षेत्रमा टेलिकमले जडान गरेको भिस्याट प्रविधिको फोन प्रयोगविहीन छ। सूचना प्रविधिले फड्को मार्यो भनिरहँदा त्यस क्षेत्रका स्थानीयवासी मोबाइलमा कुरा गर्न अहिले पनि घन्टौँ पैदल हिँडेर छिमेकी गाउँ, डाँडा र टावर टिप्ने ठाउँ खोज्दै रुखमा चढ्नुपर्ने बाध्यता छ। यो टावरले चाहिँ हेर्नु समय छ त्यही चाहिँ डाँडा मात्रै देखि अलिक फोन लाग्छ, तर चाहिँ तलबाट गरेर नलाने, यहाँबाट गरेर नलाने, यो डाँडातिर गएर फोन लाग्छ। अलि समस्या छ फोन नलाग्दाखेरि। एकदम समस्या। यो चाहिँ छिटो भन्दा छिटो यो चाहिँ टेलिफोनको व्यवस्था भइदियो। 1,13,000 जनसङ्ख्या भएको म्याग्दीमा 90,317 थान सिम वितरण गरी 90% नागरिकमा मोबाइल फोनको पहुँच विस्तार गरेको नेपाल टेलिकमको दाबी छ। तर ग्रामीण क्षेत्रमा सूचना प्रवाह गराउन अझै टोलटोलमा परम्परागत कटुवाल प्रथाको सहारा लिनु परेको छ। सञ्चार र प्रविधिको अहिलेको युगमा पनि परम्परागत कटुवाल प्रथा म्याग्दीका गाउँमा कायमै छ। 7 बजेदेखि 9 बजेसम्म 4 नम्बर वटाको झारा बनेको छ। स्कुल घरमा माटो फाल्नको लागिलाई 5 नम्बरको पनि छुटपुट भनेको छ। ल गाउँले सुन। सञ्चार नहुँदा जिल्लावासी मात्र होइन, स्थानीय सरकारका काम पनि प्रभावित छन्। म्याग्दीका स्थानीय सरकार, मन्त्रालय, विभाग र अन्य निकायले जारी गर्ने निर्देशन सूचनाका बारेमा पनि बेखबर हुन्छन्। सूचना ढिलो थाहा पाउँछन्। भरपर्दो सञ्चारको पहुँच नहुँदा वडा, बैङ्क तथा वित्तीय संस्थाको सेवा प्रवाहमा समेत कठिनाइ भएको छ। हाम्रो म्याग्दी जिल्लाको टेलिकम शाखा कार्यालयको प्रमुखजीलाई मैले फोन हानेर उहाँलाई भेटेर पनि स्वयं भेटेर पनि यो नेटवर्क सम्बन्धी चाहिँ मैले उहाँलाई चाहिँ समस्या सम्बन्धी मैले जानकारी गराएको थिएँ। म्याग्दीका स्थानीय सरकारको प्राथमिकतामा नपर्दा र नेपाल टेलिकमसँगै निजी कम्पनीको लापरवाहीका कारण जनताले मोबाइलमा कुरा गर्न डाँडा र रुख खोज्दै हिँड्नु परेको छ। यो विकराल समस्या जनप्रतिनिधिले कहिले सम्बोधन गर्ने हो? पालिका खबर बुलेटिनको अन्ततिर छौं। मुख्य खबर पुनः एकपटक। निजगढका कृषकलाई धानको बिउमा झेल, अनुसन्धान नगरी मलखाद र बिउ सिफारिस गर्दा सरकार यसपटक पनि भयो फेल। स्वाब सङ्कलन गर्न अब घर घरमै आउँदैछ मोबाइल भ्यान, विराटनगरका बिरामी, अशक्त र अपाङ्गलाई राहत। बाँझो खेत देख्नै हुन्न धुर्कोटका युवाले,
बाजो फोर्न पालिकाबाट अनुदान पाएपछि समूह बनाएर माटोसँगै खेल्दैछन् युवा। पहाडकी रानी बन्दीपुरमा बन्दैछ आकर्षक जनप्रतिनिधि पार्क। पूरा होला त हिमाली दृश्यको मजा लिने पर्यटकको आश। अझै रोकिएन महिला हिंसा। धनुषामा 2.5 महिनामा 14 बलात्कारका घटना। अधिकांश पीडित 18 वर्ष मुनिका। र फड्के किराले खायो कञ्चनपुरका किसानको धानबाली। स्थानीय सरकारले चासो नदेखाएपछि गाउँमा अनिकालको त्रास। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन न्युज पोर्टल www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।